साथीहरु सबभन्दा पहिला तपाईहरु यो भिडियो हेरेर आइहाल्नुस्। कौन है वो कहां से वो आया, चारों दिशाओं में तेज सा वो छाया, उसकी भुजाएं बदलें कथाएं भागीरथी ते। साथीहरु च्यानलमा तपाईहरु अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरु अब म भिडियो स्टार्ट गरे। साथीहरु सबभन्दा पहिला तपाई यस्तो एक्टिङ गरेर एउटा भिडियो सुट गरिहाल्नु, केही पनि नबोल्नु होला, मात्र यस्तो एक्टिङ गरेर भिडियो सुट गर्नु होला। त्यसपछि तपाईहरु यताबाट गइहाल्नुहुन्छ भने ब्याकग्राउन्डको पनि अलिदेर रहन दिनु। हेर्नु म रहन दिएछु यस्तो। अनि त्यसपछि तपाई एन्ट्री मार्नु होला आफ्नो, केही पनि नबोल्नु होला र यस्तो हातको इशारा दिएर मतलब एक्सप्रेसन दिनु होला र हेर्नुस् अब उड्नको नाटक गर्नु होला। अनि यताबाट गइहाल्नुहुन्छ भने भिडियोलाई कन्टिन्यू राखेर ब्याकग्राउन्डको पनि सुट गरिलिनु होला अलिदेर। हेर्नु ब्याकग्राउन्डको पनि म सुट गरेछु। अनि त्यसपछि प्रोसेसमा जानु होला। साथीहरु यस्तो प्रकारको भिडियो एडिट गर्नुको लागि सबभन्दा पहिला हामीहरुलाई काइनमास्टर एडिटिङ एपको आवश्यकता पर्छ। त्यसैले तपाईहरु इन्स्टल गरिलिनु होला। यदि तपाईले अलरेडी इन्स्टल गर्नुभएछ भने ठिकै छ, यदि गर्नु भए छैन भने म त्यसको लिंक डिस्क्रिप्सनमा पनि दिइहालेको छु। ल साथीहरु अब लागौ भिडियोतिर। सबभन्दा पहिला तपाई आफ्नो मोबाइलको काइनमास्टर एपलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईहरु यता प्लस वाला आइकन जुन हेर्नु भइरहेछ त्यसमा ट्याप गर्नुहोस्। त्यसमा ट्याप गरेपछि यो बिचवाला 9.16 रेसियोको टिकटक साइज फ्रेम सिलेक्ट गरिहाल्नु। अनि त्योमा म ट्याप गर्न गइरहेको छु। अनि त्योमा ट्याप गरेपछि तपाईहरु निर के यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईले जुन रेकर्डिङ गर्नु भएछ भिडियो क्यामेराबाट मतलब एक्टिङ गर्नु भएछ त्यो भिडियो अब सिलेक्ट गरिहाल्नुहोस्। जस्तै म मेरो भिडियो शेयर इटमा रहेछ। अनि म यता शेयर इट फाइलबाट त्यो भिडियो सिलेक्ट गरे। अनि यसमा टिक हान्दिनुहोस्। अनि यो सिलेक्ट गरेपछि यता हेर्नु यो भिडियोमा फाल्तु पार्ट त होला त्योलाई पहिला कट गरिलिनु। हेर्नु मेरोमा पनि यता फाल्तु पार्ट रहेछ। हेर्नु जस्तै म तपाईहरुलाई एकचोटी चलाएर हेराइदिरहेछु। अनि मेरोमा यति रहेछ फाल्तु पार्ट। हेर्नु यो रातो जुन पोल हेर्नु भइरहेछ त्यताबाट कट गरिदिन्छु। हेर्नु त यसका लागि तपाई पहिला भिडियोमा ट्याप गर्नुस्। अनि कैंचीमा जानुहोस्। यता हेर्नु कैंचीमा गएर ट्रिम टु लेफ्ट प्ले हेड मतलब यो बायाँ साइडको फाल्तु पार्ट छ त्यसैले म यसलाई ट्रिम टु लेफ्ट प्ले हेड गरिदिए। अनि यो कटिहाल्छ। तपाईहरु पनि यस्तै गर्नु होला। अनि अब हेर्नु उडिहाल्छु। अब यस यो उडिरहेछ नि त यता स्टप गरेर यता म ट्याप गरे अनि त्यो स्टप भइहाल्यो। अनि त्यसपछि फेरि यो भिडियोमा ट्याप गर्नुहोस्। अनि भिडियोमा ट्याप गरेपछि यता कैंचीको अप्सन हेर्न सक्नुहुनेछ। फेरि कैंचीमा जानुहोस्। अनि कैंचीमा गएर तपाईहरु यता 3 नम्बरमा हेर्न सक्नुहुनेछ स्प्लिट एट प्ले हेडको अप्सन रहेछ त्योमा क्लिक गर्नुहोस्। त्यसपछि म यसमा क्लिक गरे अनि यो तपाईको बिचमा कटिहाल्छ। अनि त्यसपछि यतिकैको फर्स्ट पार्टमा यति भिडियोको मात्रै काम छ। अनि सेकेन्ड भिडियो अलि चलाएर हेर्नु। अनि फेरि यसलाई म कट गर्छु। हेर्नु ठिक छ। अनि यो अलिदेर रहन दिनु। योलाई पनि ब्याकग्राउन्डको इमेज पनि अलिदेर खिचिहाल्नु होला। अनि त्यसपछि यसलाई फेरि यो दायाँ मतलब बायाँ साइडको फाल्तु पार्ट छ त्यसलाई अलि म कट गरिदिरहेको छु। फेरि यो कैंचीमा फेरि यो भिडियोमा ट्याप गर्नुहोस् राइट साइडको भिडियोमा। अनि त्यसपछि फेरि कैंचीमा जानुस्। अनि कैंचीमा गएर ट्रिम टु लेफ्ट प्ले हेडमा ट्याप गर्नु। अनि यो तपाईको भिडियो कट भइहाल्छ। यो फाल्तु पार्ट थियो यो सेकेन्ड पार्टको त्यो तपाईको कट भइहाल्यो। अनि त्यसपछि एकछिनपछि हेर्नु एकदम परफेक्ट छ। अलिकति अझै कट गरिदिनुहुन्छ भने राम्रो रहन्छ। म पनि अलि कट गरिदिए अलिकति अझै। फेरि यो भिडियोमा एन्ट्री गरिरहेको छु नि म त्यतादेखि हो जस्ट मतलब उडिहालोस् त्यस्तो मतलब सिचुएसन ल्याउनु होला यता।
अनि फेरि यसमा ट्याप गर्नुस् अनि कैँचीमा जानुस् अनि कैँचीमा गएर फेरि ट्रिम टु लेफ्ट प्ले हेड गरिदिनुस् अनि यो कट भइहाल्छ। अनि हेर्नुस् अब अनि पर्फेक्ट बनेछ। अनि त्यसपछि फेरि यो भिडियोमा ट्याप गर्नुस् अनि यता उडिरहेछ नि हो त्यताको तपाईहरु के गर्नुस् एउटा इमेज खिचिहाल्नुस् र त्यो कसरी खिच्ने हेर्नुस् यता स्क्रिनशट जस्तो भइहाल्छ तपाईको। पहिला यता एकदम मिलाएर ल्याउनु यस अनि यता हेर्नु अनि यति मिलाएपछि यता हेर्नु यो साइडमा एउटा रेक्टेंगलको आइकन रहेछ त्योमा क्लिक गर्नुहोस् अनि त्योमा क्लिक गरेपछि क्याप्चर एन्ड सेभको अप्सन हेर्न सक्नुहुनेछ तपाईहरु त्योमा ट्याप गर्नुस् अनि यो भिडियोको पिक्चर खिचाएर तपाईको डिभाइसमा सेभ भइहाल्छ। अनि तपाईलाई अब सिम्पली केही गर्नु छैन बढी क्रोममा गएर यसको ब्याकग्राउन्डलाई रिमुभ गरिदिनु छ त म त्यो पनि गरेर तपाईहरुलाई हेराइदिरहेको छु र त्यो कसरी गर्ने यता हेर्नु। पहिला यसलाई कट गरिदिए म अनि यो कट भएपछि अब जानुस् क्रोम ब्राउजरमा अथवा गुगलमा नै तपाईहरु जताबाट पनि यो हटाउन सक्नुहुनेछ। म क्रोममा गए अनि क्रोममा गएपछि यता सर्चमा होला केही त होममा ट्याप गरेर अनि यता हेर्नु यसमा ट्याप गर्नुस् अनि यता लेख्नुस् रिमुभ बिजी म लेखिरहेको छु रिमुभ अनि हेर्नु यहाँ लेखाइहाल्यो आफै remove.bg लेखाइहाल्छ अनि डाइरेक्ट यो सर्च हान्दिनु तपाईहरु नि र यही यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईहरु अपलोड इमेजको अप्सन हेर्न सक्नुहुनेछ त्योमा ट्याप गर्नुहोस्। त्योमा ट्याप गरेपछि तपाईहरु नि र यही यस्तो इन्टरफेस खुल्छ र तपाईलाई मतलब त्यो इमेज आउँदैन त्यसैले तपाईहरु यता ब्राउजको अप्सन हेर्न सक्नुहुनेछ त्योमा ट्याप गर्नुस् अनि त्योमा ट्याप गरेर हेर्नु यता यो इमेज तपाईको डिभाइसमा होला त्यो सिलेक्ट गरिहाल्नुस् फर्स्ट वाला इमेज अनि म त्योमा ट्याप गरे अनि तपाईको यता ब्याकग्राउन्ड हटेर आइहाल्छ पिक्चर एकछिनमा अनि यता हेर्नुस् तपाईको पिक्चर रेडी छ अनि अब यसलाई डाउनलोड गरिलिनु होला। अनि यो तपाईको डिभाइसमा सेभ भइहाल्यो अनि अब फेरि गइहाल्नुहोस् तपाई आफ्नो मोबाइल एडिटिङ सफ्टवेयर काइनमास्टरमा फेरि म त्यता गए अनि यति गरिसकेपछि तपाईहरु अब लेयर वाला अप्सनमा जानुहोस् लेयरमा गएर मिडियामा जानुहोस् मिडियामा गएपछि तपाईले जुन इमेज यता डाउनलोड गर्नुभयो ब्याकग्राउन्ड हटाएर त्यो डाउनलोड फाइलमा छ यता हेर्नु अनि डाउनलोड वाला अप्सनमा ट्याप गर्नुस् अनि यो हेर्नुस् यो इमेज रहेछ हाम्रो अनि यता टिक हान्दिनुस् कर्नरमा अनि त्योमा टिक खानेपछि अब यो पिक्चरमा ट्याप गर्नुस् यो पिक्चरमा तलको हेर्नु यता योमा ट्याप गर्नुहुन्छ भने माथि आफै आइहाल्छ अनि एरो हेर्नु यता यसलाई ठुलो गरिदिनुस् यस यसमा मिलाइदिनुस् एकदमै राम्ररी यसरी तपाईहरु पहिला पिक्चरलाई मिलाइदिनु होला अनि त्यसपछि यो पिक्चरमा ट्याप गर्नुस् अनि यता हेर्नुस् कर्नरमा यो चाबीको अप्सन हेर्न सक्नुहुनेछ त्यो चाबी वाला अप्सनमा क्लिक गर्नुहोस् अनि यसलाई अलि अगाडि सारेर यतिमा रहन दिनु यस अनि यसलाई अलि अगाडि सारेर अनि यता प्लस वाला आइकनमा ट्याप गर्नुस् प्लस वाला आइकनमा अनि यसलाई सिधै माथि उठाइदिनुस् हेर्नु यसरी पिक्चरमा समातेर अनि यसरी गरिदिनुस् हेर्नु पुरै माथि गरिदिनु अनि तपाईको आधा भिडियो बनेर रेडी भइहाल्यो हेर्नुस् अलि यो फास्ट भइहाल्यो त्यसैले यसलाई बढाइदिनुहुन्छ भने आफै यो स्लो भइहाल्छ हेर्नुस् अब हेर्नुस् अलिकति अझै बढाइदिनु ल हेर्नुस् अब हेर्नुभयो एकदमै पर्फेक्ट बनेछ अनि यसमा ट्याप गरेर यसमा ट्याप गर्नुस् यो तलवाला इमेजमा अनि यता कैँचीको अप्सन हेर्न सक्नुहुनेछ त्यो कैँचीमा जानुस् अनि स्प्लिट एट प्ले हेडमा ट्याप गर्नुस्
अनि त्योमा ट्याप गरेर फेरि यो साइडको यो हेर्नुस् कटिहाल्यो बिचमा यो हेर्नुस् अनि यो साइडवाला फोटोमा ट्याप गर्नुस् अनि यता डिलिटको अप्सन हेर्न सक्नुहुनेछ तपाईहरु त्योमा ट्याप गर्नुस् अनि तपाईको इमेज डिलिट भइहाल्छ अनि हेर्नुस् अब एकचोटी फेरि चलाएर हेराइदिरहेको छु म तपाईलाई हेर्नुभयो एकदमै राम्रो बनेछ अनि त्यसपछि अब तपाईको एक्सनको पालो आउँछ अनि हेर्नुस् यो मतलब उडिरहेछ माथि त्यता ठ्याक्कै त्यता ल्याएर तपाईहरु स्टप गर्नु होला अनि फेरि यता कर्नरमा हेर्न सक्नुहुनेछ तपाईहरु त्यो रेक्टेंगलको आइकन रहेछ त्योमा ट्याप गर्नुस् अनि त्योमा ट्याप गरेर तपाईहरुले क्याप्चर एन्ड सेभ इमेज यसलाई पनि गर्लिनु होला अनि रिमुभ बिजी गरेर जस्तै त्यो इमेजको गरे नि त्यस्तै यसको पनि गर्लिनु होला अनि त्यो पनि म गरेर तपाईहरुलाई हेराइदिरहेको छु हेर्नु अनि फेरि यता हेर्नुस् तल आउनुहुन्छ भने अपलोडको अप्सन रहन्छ यता हेर्नु माथि छ हेर्नु अपलोड इमेज फेरि त्यसमा ट्याप गर्नुस् अनि त्यसमा ट्याप गरेपछि यो ब्राउजमा जानुस् अनि ब्राउजमा गएपछि फेरि यो फर्स्ट इमेजलाई छानिहाल्नुस् टिक गरिलिनुस् अनि तपाईको इमेज यस्तो बनेर आइहाल्छ अनि अब यसलाई डाउनलोड गरिलिनु होला फेरि डाउनलोडमा ट्याप गर्नुहुन्छ भने तपाईको इमेज डाउनलोड भइहाल्छ अनि अब जानुहोस् फेरि तपाई आफ्नो मोबाइलको एडिटिङ सफ्टवेयर काइनमास्टरमा त्यसपछि तपाईहरु यता लेयरमा जानुस् अनि लेयरमा गएर मिडियामा जानुस् अनि मिडियामा गएर डाउनलोड वाला अप्सन हेर्न सक्नुहुनेछ त त्यो डाउनलोडमा क्लिक गर्नुस् अनि यो इमेज रहेछ हाम्रो अनि यसलाई पनि ठुलो गरिदिनुस् यस अनि ठुलो गरेर अनि फेरि योमा ट्याप गर्नुस् इमेजमा अनि इमेजमा ट्याप गरेर यता चाबीको अप्सन हेर्न सक्नुहुनेछ त्योमा ट्याप गर्नुस् अनि त्योमा ट्याप गरेर जसलाई यता बढाएर अनि यता बढाएर अनि यो प्लस वाला आइकनमा ट्याप गर्नुस् अनि यसलाई माथि गरिदिनुस् सिधै अनि तपाईको भिडियो अब रेडी छ हेर्नुस् अनि हेर्नुस् यो तल झरिरहेछ नि त्यतादेखि फेरि अब यसलाई म पहिला नि काट्नु पर्थ्यो तर अहिले पनि काट्न सक्नुहुनेछ तपाईहरु हेर्नुस् जस्ट उडिरहेछ त्यतादेखि यस हेर्नुस् फेरि यो भिडियोमा ट्याप गर्नुस् अनि यो कैंची वाला अप्सनमा जानुस् अनि कैंची वाला अप्सनमा गएर स्प्लिट एट प्लेहेडमा ट्याप गर्नुस् अनि यो अब यति भइहाल्यो अनि अगाडि बढ्नुस् अब अनि यो यता गइहाल्छ त्यतासम्मको यस अब यो यसमा ट्याप गर्नुस् फेरि यो कटेको पार्टमा अनि फेरि कैंचीमा जानुस् अनि ट्रिम टु लेफ्ट प्लेहेड मतलब बायाँ साइडको फाल्तु पार्ट रहेछ त्यसैले म ट्रिम टु लेफ्ट प्लेहेड गर्न गइरहेको छु अनि यो तपाईको कटिहाल्छ अनि अब हेर्नुस् कति फ्यान्टास्टिक बन्यो होला हेर्नुभयो एकदमै फ्यान्टास्टिक बनेछ नि अनि यसरी तपाईहरुले बनाउन सक्नुहुनेछ अनि तपाईहरु अब यसमा इफेक्ट पनि राख्न सक्नुहुनेछ त्यसका लागि लेयरमा जानुस् लेयरमा गएर मिडियामा जानुस् अनि मिडियामा गएर त्यसको लिंक म डिस्क्रिप्सनमा दिइहालेछु त्यो लाइटिङ ग्रीन मतलब लाइटिङ इफेक्टको त्यो राख्न सक्नुहुनेछ अनि त्यो कसरी राख्ने त्यो यता हेर्नुस् डाउनलोड फाइलमा गएर अनि यो मेरो छ अनि हेर्नुस् यतादेखि ग्रीन स्क्रिन वाला सिन काटिहाल्नु होला यो रेड पोल हेर्नुस् हो यतादेखि यो ग्रीन स्क्रिन वाला भिडियोमा ट्याप गर्नुस् अनि अब कैंचीमा जानुस् अनि ट्रिम टु लेफ्ट प्लेहेड गरेर गर्दिनुस् अनि अब हेर्नुस् अब यसलाई बढाएर अगाडि ल्याइहाल्नुस् अनि यसको अब क्रोमा की गर्दिनुस् पहिला यो ग्रीन स्क्रिन वाला भिडियोमा ट्याप गर्नुस् अनि यता हेर्नुस् तल आउनुस् अनि यता हेर्न सक्नुहुनेछ क्रोमा की को अप्सन रहेछ त्योमा क्लिक गर्नुस् अनि इनेबल गरिदिनुस् यसलाई अनि यसलाई अलि यस्तो बढाएर मिलाइहाल्नु होला आफ्नो हिसाबले अनि यसमा टिक खान्दिनुस् अनि हेर्नुस् तपाईको यो आकाशमा हाल्दिनुस् यसलाई यसरी तपाईहरुले यता आकाशमा यो इफेक्ट पनि लाउन सक्नुहुनेछ अनि यो ग्रीन स्क्रिन वाला अप्सनमा ट्याप गरेर अनि यता तल आउनुस् ब्लेन्डिङको अप्सनमा जानुस् हेर्नुस् ब्लेन्डिङको अप्सन यो रहेछ अनि यसलाई डार्केन गरिदिनुस् डार्केन अनि यता टिक खान्दिनुस् अनि अब हेर्नुस् तपाईको भिडियो रेडी छ
अनि यसको साउन्ड कम गर्नुहुन्छ भने ठिकै रहन्छ। यदि गर्नु हुँदैन भने तपाईँ यदि अर्को साउन्ड राख्न चाहनुहुन्छ भने जस्तै मैले बाहुबलीको साउन्ड राखेको थिएँ त तपाईँहरू पनि त्यस्तो साउन्ड राख्न सक्नुहुनेछ। जुन साउन्ड तपाईँलाई पसन्द पर्छ त्यो एउटा साउन्ड राखिहाल्नु होला। यता हेर्नुहोस् अडियोमा गएर अनि तपाईँले यताबाट जुन साउन्ड राख्नु छ त्यो साउन्ड मजाले आफ्नो मोबाइलबाट राख्न सक्नुहुनेछ त्यो डाउनलोड गरेर। अनि मैले यसको साउन्ड कम गरिदिएँ किनभने यो कपिराइट आइहाल्छ मेरो भिडियोमा फेरि गरिदिएँ। अनि अब हेर्नुहोस् कति पर्फेक्ट बन्यो होला। अनि यो बादलको फोटो तपाईँ हटाउन चाहनुहुन्छ भने यो राम्रो रहन्छ, हटाइलिनुहुन्छ भने, किनभने यो राम्रो लागिरहेको छैन। त्यसैले यतासम्म त ठिकै छ। अनि कैँचीमा ट्याप गर्नुहोस् अनि राइट साइडको काटिहाल्नुहोस्। यो ग्रिन स्क्रिनवालामा पहिला ट्याप गरेर हेर्नुहोस्, यस्तो गरेँ म। यसमा ट्याप गरेर कैँचीमा गएँ अनि ट्रिम टु राइट प्ले हेड गरिदिएँ अनि यो कटिहाल्छ। अनि अब ठिक रहन्छ किनभने त्यो बादल अचानक आइहाल्छ, त्यो राम्रो लाग्दैन हेर्नमा। त्यसैले यदि तपाईँलाई राख्ने विचार छ भने राख्न सक्नुहुनेछ मजाले। अनि हेर्नुभयो हाम्रो भिडियो बनेर रेडी छ। अनि तपाईँहरू पनि यस्तो बनाउन सक्नुहुनेछ मजाले। अनि मेरो खुट्टामा हेर्नुहोस् यता एउटा यो पनि आइहालेछ त त्यो अझै राम्रो फ्यान्टास्टिक बनाइदिन्छ। तपाईँ राम्रो ठाउँमा गर्नुहुन्छ भने तपाईँको भिडियो एकदमै नै क्लियर आउँछ र यो तपाईँको खुट्टामा लाग्दैन। त्यसैले तपाईँहरू मजाले बनाउनु होला। ल साथीहरू अब यसलाई सेभ गरिहाल्नु। हेर्नु यता सेभको अप्सन रहेछ, त्योमा क्लिक गर्नुहोस् अनि एक्सपोर्ट गरिहाल्नुहोस् हाई क्वालिटीमा पुरै एक्सपोर्ट। अनि यो तपाईँको भिडियो सेभ भइहाल्छ मोबाइलमा। ल साथीहरू भन्नुहोस् यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। र तपाईँहरूलाई अझै कुनै टपिकमा भिडियो चाहियो भने प्लिज कमेन्ट गर्नुहोला। ल साथीहरू अहिलेको लागि यति नै, हामी भेट्नेछौँ अर्को भिडियोमा। धन्यवाद। जय नेपाल।